नेपालका विभिन्न स्थानमा फहराइयो चिनिया झण्डा देशभर भयो विरोध प्रदर्शन भारतको स्वतन्त्रता दिवस मनाउन प्रधानमन्त्री देउबा भारत जाँदै भ्रमणको सबै तयारी भइसकेको खुलासा ताइवानमा सरकारी कार्यालय खोलिएको भन्दै लिथुनियामाथि चिनको आक्रमण ताइवान कार्ड खोल्ने देशलाई ध्वस्त बनाउने चिनको चेतावनी भारतका सात राज्य अलग हुने सम्भावना बढ्यो चिनिया सेनाले सिलगढी करिडोर घेर्दै र चिनको एक जिल्लासँग भुटानले साट्यो दोकलाम भारतीय सेनाको भयो भागाभाग नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब सुन्नुहोस् समाचार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही दिन यता चिनको झन्डा फहराइरहेको छ निर्माणाधीन विमानस्थलको भवनमै झन्डा फहराइएपछि विमानस्थल पुग्नेहरू आश्चर्यचकित भएका छन् नेपालको विमानस्थलमा चिनियाँ झन्डा राखेपछि यसबारे चासो बढेको हो सामान्यतया विमानस्थलको भवनमा आफ्नो देशको मात्रै झन्डा राख्ने प्रचलन हुन्छ तर केही महिना यता भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चिनियाँ झण्डा फहराइएको छ यसरी झण्डा फहराइएको विषयमा सर्वसाधारण नागरिकहरूले चासो व्यक्त गरिरहँदा विमानस्थलले भने यसलाई स्वाभाविक मानेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारीले चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपका कामदारहरूले आफ्नो देशको झण्डा राखेको बताएका छन् विशेष उत्सव र प्रवमा चिनियाहरूले झन्डा राख्ने गर्छन् उनले भने यसलाई सामान्य रूपमा लिनुपर्छ उनले कहिलेकाहीँ मात्र विमानस्थलको निर्माणमा खटिएका चिनियाहरूले आफ्नो देशको झन्डा फहराएको बताए पनि विमानस्थलको भवनमै झन्डा देखिएकाले कुटनीतिक रूपमा प्रश्न उठाइएको छ चिनिया कामदारहरूले कार्यालय कोठा र बैठक कक्षमा समेत चिनिया झण्डा राख्ने गरेका छन् द्विपक्षीय सम्बन्ध कायम भएको देशहरूको विमानस्थलमा झण्डा राख्नु स्वाभाविक भएको आयोजना प्रमुख अधिकारीले बताए चिनियाहरूले आफ्नो चाडपर्व दूतावास र चिनबाट कोही आउँदा र विशेष अवसरको बेलामा झन्डा नियमित राख्दै आएका छन् प्रधानमन्त्री शेरबहादुर देवबा भारतको त्रिहत्तरौँ गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथि बन्ने भएका छन् भारतले जनवरी छब्बिसमा मनाउन लागेको गणतन्त्र दिवसमा देउबालाई प्रमुख अतिथि बनाउने तयारी भएको हो भारतले गणतन्त्र दिवसका दिन दक्षिण एसियाका धेरै देशका सरकार प्रमुखलाई बोलाउने तयारी गरेको इन्डियन एक्सप्रेसले जनाएको छ यसअघि सन् दुई हजार बिसमा ब्राजिलका राष्ट्रपति जायर बोल्सोनोलाई भारतले प्रमुख अतिथि बनाएको थियो इन्डियन एक्सप्रेसका अनुसार भारतको राजधानी नयाँ दिल्लीमा आयोजना हुने मुख्य परेडको अतिथिका लागि नेपालसहित बङ्गलादेश भुटान श्रीलङ्का र म्यानमारका सरकार प्रमुख बोलाउने तयारी भएको हो नेपालबाट सन् उन्नाइस सय एकाउन्नमा राजा त्रिभुवन र सन् उन्नाइस सय उनान्सौमा राजा वीरेन्द्रलाई भारतले गणतन्त्र दिवसको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेको थियो यसपटक देवबालाई प्रमुख अतिथि बनाउने निश्चित भएको कुटनीतिक स्रोतले दावी गरेको छ लिथुनियाप्रति आक्रोश व्यक्त गर्दै चिनले उसका साथ आफ्नो राजनैतिक सम्बन्धको स्तरलाई डाउनग्रेड गरेको छ ताइवानलाई आफ्नो देशमा प्रतिनिधि कार्यालय खोल्ने अनुमति दिएका कारण लिथुनियासँग रिसाएको चिनले यस्तो कदम उठाएको बिबिसीले जनाएको छ लिथुनियाले भने ताइवानसँग सम्बन्ध राख्ने अधिकारको बचाउ गरेको छ र एक चिन नीतिको सम्मान गर्ने जनाएको छ लिथुनियामा ताइवानको नयाँ प्रतिनिधि कार्यालय सामान्य आधिकारिक राजनीतिक सम्बन्धको समान नभएको जनाएको छ तर यस घटनालाई दुई देशबीच बढेको सम्बन्धको रूपमा हेरिएको छ बेजिङले लगातार ताइवानलाई आफ्नो हिस्सा बताउँदै आएको छ तर ताइवानले हरेक पटक यसको विरोध गर्दै दे, स्वतन्त्र देश भएको बताउँदै दे आएको छ लिथोनियामा नयाँ कार्यालयको नाम चिन ताइपे राख्नुको सट्टा ताइवान कार्यालय राखिएको छ विगत अठार वर्षमा युरोपमा खुलेको यो पहिलो राजनीतिक कार्यालय हो चिनको दबावका बीच ताइवानमा केही साझेदार छन् जसका साथ उसको औपचारिक सम्बन्ध रहेको छ भारतका पूर्वी उत्तरका सात राज्यहरू अरुणाचल मणिपुर नागाल्यान्ड त्रिपुरा मेघालय आसाम र मिजोरम राज्यले भारतबाट अलग हुन सक्ने चेतावनी दिएका छन् ती सात राज्यका सात फरक पार्टीको संयुक्त भर्चुअल बैठकले यस्तो निर्णय गरेको हो कालदेखि नै ती राज्यहरू भारतीय उपनिवेशमा पर्दै आएका हुन् भारत स्वतन्त्र हुँदा पनि ती राज्यलाई भारतले सैनिक परिचालन गरेर उपनिवेशमा पारेको थियो वर्षौदेखि ती सात राज्यका जनताले पृथकतावादी आन्दोलन गर्दै आएका छन् तर भारतको क्रूर दमनका कारण त्यहाँका जनताको आवाज दबिन पुगेको छ यस्तो अवस्थामा राजनैतिक दलहरूले एउटै मोर्चामा रहेर स्वतन्त्रता अभियान सञ्चालन गर्ने तयारी गरेपछि भारत झस्किएको छ भने त्यहाँका जनतामा एक खाले उल्लास छाएको छ छा। त्यहाँका जनताले सार्वजनिक मञ्चमै आफूहरू भारतीय नभएको र भारतीय भनेर सम्बोधन नगर्न पनि सबैलाई आग्रह गरेका छन् आफूहरूलाई भारतीय भनिँदा आफ्नो देशप्रति अन्याय हुने उनीहरूको भनाइ रहेको छ भौगोलिक कारणले पनि भारतीय उत्तर पूर्वका सात राज्यलाई भारतको मुख्य भूमिबाट अलग पार्न निकै सहज छ किनकि भारतको चिकेन नेक अर्थात् सिलगढी करिडोरले मात्रै भारतका सात राज्यसँग भौगोलिक सिमाना जोडेको छ चिन कुनै पनि हालतमा भुटानसँगको विवाद अन्त्य गर्ने पक्षमा देखिएको छ दुई देश बीच यसका लागि एउटा सहमति समेत बनेको छ यसमार्फत चीनले भारतसँग मात्र विवाद कायम रहेको र भारतीय नेताहरूको हटका कारण सम्झौता गर्न नसकिएको भाक्ष्य स्थापित गर्न खोजेको छ चिनले तिब्बतसँग जोडिएको ठुलो भूभाग भुटानलाई दिन खोजेको छ र त्यसको साटो रणनीतिक रूपमा महत्त्वपूर्ण दोक्लाम राख्न खोजेको छ दोक्लामलाई भुटानले सुम्पिएमा भारतको सिलगढी करिडोर खतरामा पर्छ चिनले सिलगढी करिडोर नजिक भुटानी क्षेत्रमा सडक र सैन्य प्रतिष्ठाको जाल बुनेको छ यो क्षेत्र दोक्लाम नजिक रहेको छ सन् दुई हजार सत्रमा भारत र चिनबिच महिनौसम्म सैन्य तनाव भएको थियो गलवानमा हिंसा र लद्दाखमा सीमाका अन्य स्थानमा तनावपछि भारत सतर्क रह त्यसैले गर्दा भारतीय सेनाले लद्दाखदेखि अरुणाचल प्रदेशसम्म चीन सीमामा आधारभूत संरचना बनाएको छ ती क्षेत्रमा भारतीय सेनाले माउन्टेन कोर हलुका तोप सशस्त्र गाडी र चिसोमा सुरक्षित राख्ने टेन्टहरू तैनाथ गरेको छ